नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। तपाईँहरू यसो गर्नु, अहिले तपाईँहरू घर जानु, सामको आनु, हौ सामान दिन्छु। राति राति कुर्नै पर्दैन नि, त्यसको लागि हामीले तयार गरेको छैन त, होइन? अरे बाप्रे बाप्रे, तपाईँहरूको दिमागलाई त म सेलुट गर्छु यार, मनै पर्छ यसो गर्नु। तपाईँहरू भित्र सुटुक्क हानु, हामी सामान हालिदिन्छु, लुसुक्क लानु है। कसको दुलाई बोकेर लिएर आइबसेको? हामी दुबईको दुलाई पनि साझा हुन्छ र? हुन्छ त, हामी दुईजनाले बोकेको टोली, हामी दुवैजना, अब भए पङ पङ खनौ न। आपा पा पा पा, एउटा दुलाई दुईजनाको होइन, यिनीहरू त पाँच पन्ध्र पै हो कि क्या हो? पिसाबले चापेर मर्न लाग्यो क्या, एकछिन बेहुली पिसाउँ त। नथानी कुरा नगर, हाम्रो गाउँ खुल्ला दिसा पिसाब मुक्त क्षेत्र होइन, अहिले यहाँ पिसाब फेर्न पाइँदैन क्या। ए गाह्रो भइसक्यो राख्नु, एकछिन कस्तो किचकिच गर्छ भने पक न पक। यसलाई पनि यही बेला पिसाब लाग्नु भयो नि क्या, यसलाई गाडी त गरियो, आलाई पनि पिसाब लागिरहेको छ यहाँ। फेरि सिसी क्यामेरा, सिसी क्यामेरा त जोड हेरेँ नि यसतिर, यसले त फेर्यो म चाहिँ के कुरो। हेर भाले, तैँले मुन्सी अनुसारको जागिर चाहिँ पाओस् के केटा, कहिले कहाँ तपाईँले भाले तैज तँ राख्छ के हो पारा के हार्ने हो भा, थाम पायो हार्ने मुन्सी म पनि हो क्या अरे, जन्ती सन्ती त कोही देख्दिनँ, उडाइदिउँ कि क्या। हाँ भाइ, पहिला सुरु कस्तो रहेछ हेर्नु परेन। भाले के हार्न ढिलो गरेर छिटो आइज कि, भरी ग्यास भनेको त बेहुली भन्दा नि ठुलो बम्पर उपार पर। ग्यास त हलुका
छ त है अनि पिसाब नफेरेर पिसाब फेरेपछि दे कति हल्का भुलु आइज फोरा छ है सासुआमा पनि ग्यास यसको कुरा गर्नुहुन्छ तपाईँ यसको टेन्सनै नलिबक्सियोस् क्या म छैन हेर्नुहोस् तपाईँ हामीलाई नि एक महिना होइन एक वर्षकै लागि चाहिँ ग्यास स्यासको सर्टेज भएछ भने पनि मैले सबै व्यवस्थापन गरिसकेको छु हेर्नुहोस् ले म छैन हेर्नुहोस् मैले सातवटा ग्यास त खटामुनि लगाएर लुकाइसकेको छु अर्को एउटा आउँदैछ तपाईँलाई केही पऱ्यो भने मलाई तुरुन्तै फोन गर्नुहोस् हजुर ल सासुआमा अलिकति पनि केही कुराको खाँचो पऱ्यो भने मलाई फोन गरिहाल्नुहोस् आज पाके बिस्तारै ल केटाहरूले टोली चाहिँ खासै सिहारेछ नि होइन नेताज्यू ग्यास त भरि नै ल्याएको हो त अनि के यो बिच बाटोमा डोलीबाट चाहिँ चरा भर उडे यसरी उडो त ग्यास भनेको त बिर्को त खुले छ यो सब यसले गर्दाखेरि भएको तैँले गर्दाखेरि भएको भरे फेरि मेरो बुढी माइतबाट आइपुगेपछि के हालतमा हुन्छ तिमीहरूको तिमीहरूलाई थाहा छ किन बोलाएको मलाई हेर न हिजो राति नै पिरियड भएको बिहानदेखि प्याड खोजेको काहीँ पनि पाएन काहीँ पाइन्छ भने खोजेर ल्याइदेऊ न है प्लिज के प्याड मैले ल्याउने हेर न बिहानदेखि खाना पनि खाएको छैन काहीँ निस्किन पनि सकेको छैन प्लिज मेरो लागि यति गरिदेऊ न ठिक छ म जहाँबाट भयो नि खोजेर ल्याउँछु तिमी आराम गर कता जानु नि के त जान लागेको देखिनस् म पनि दर्शनलाई भनेर
अहिले जोगाड्न लाउँछु कुरो पनि नगर म तला खेता गरेर बस्छु कर दुईजना भएर ट्याक्टो पारेर लिएर आउने म कोदा लिएर जान्छु है ल ए बाबु तिमीहरूले कहाँ ल्यायौ ग्यास मलाई नि एउटा सिलिन्डर ल्याइदेऊ न अहिले त हामीले होम डेलिभरीको व्यवस्था गरेका छौँ तपाईँलाई पनि चाहिन्छ काकी चाहिएर त भने नि बरु पैसा कति भना न अरूलाई भयो 55 अब आफ्नै काकीलाई चाहिँ 5000 के गर्नु बजारमा कतै पाउन छोडेको तपाईँ आफ्नै मान्छे भनेर 5500 चिज 5000 मान तपाईँलाई मात्र 5500 चिज किन 5000 दिने म 5500 नै तिर्छु भइहाल्छ नि काकी अब व्यापारको कुरा पर्यो जसले बढी पैसा दिन्छ त्यसलाई दिने हो त्यो त भइहाल्छ नि अर्काले अघि नै भाउ गरेर छिक्क पारेको अहिले आएर बढी पैसा दिएर लान पाइन्छ अनि यही फसु टिपेर हानिदिन्छु तिस्किला खस्किला थाहा हुन्छ किन पाइँदैन पैसा निकाल्न नसक्ने कन्जुसले भाउ मात्र गरेर बस्ने त हो नि भरि ग्यास अब तिनीहरू झगडामा व्यस्त हुन्छन् हामी उडाइदिउँ हाम्रो पनि उडाएकै त हो नि उडाइन्द हो त है जसले निकाल्छ अन्न ग्यास त्यसले लान्छ एक सिलिन्डर ग्यास बुझ्नुभयो म निकाल्छु ग्यास म लान्छु ग्यास लिनुहोस् 5500 छ गर्नुपर्छ अहिले पर्दैन भाले भाइ जहाँ गएर काकीकोमा ग्यास पुऱ्याइदिएर जाँदै भयो ए माने भाइ सिलिन्डर त खाली छ त ग्यास त छैन त लौ के भन्छ यो अघिसम्म त भरि नै थियो त मलाई ठग रित्तो सिलिन्डर लिएर आएर भरि सिलिन्डरको पैसा लिनु खोज्छस् कहिले पैसा आहा कस्तो मजा कोही कोहीले त टन्न ग्यास लिएर जाने भयो ए जङ्गल स्याउ हजुर फोन हो मैले यो 4-5 जति मकै ल्याएको छु यो मकै राखेर चामल दिनु पर्यो मलाई अरे नडानाथ बाजे अहिले चामल कहाँ पाउँछ बजारमा पुरै चटै छ चामल चामल पाउँदैन कति मकै ल्याउनु है यो 4-5 ल्याएको छु त 4-5 मकैको कति चामल आउँछ यार अहिले त 4-5 तपाईँ चामल 4-5 मकैको चामलको दिनुभयो भने 1 किलो चामल आउँछ अहिले चामलकै भाउले आकाश छुएछ अब कहाँ पाउँछ अब नलानु फेरि नलानु फेरि हाम्रो यो खुजुरा ओजुरा हामी बेच्दैन लानुहुन्छ भने बोरा लानु यो किलोमा आउँदैन मिलाएर गरौँ नि त तपाईँ दिनुहुन्छ भने यो 4-5 मकै 1 किलो चामललाई दिनु नदिने हो भने लानु कति 4-5 अब 1 किलो आउँछ भनेको होइन केही दियो है बहिनी कहीँ पाउँदैन त यो प्याड के गर्ने होला त ग्यास सर्टेज भएभन्दा बढी सर्टेज रहेछ त जङ्गल अरे भाइ त्यहाँ मासुला खडेकामा गएर यो चामल पुर्याउनु अनि 2700 रुपियाँ पैसा लिएर आउनु ओ फोन गरेछ व्यापारकै होला हेलो ओइ जङ्गले सुन्न तैँले मलाई एउटा सहयोग गर्नु पर्यो भन्नु त्यो प्याड कहाँ पाइन्छ मलाई चाहियो यार अरे के भन्नु थियो प्याड तपाईँको लागि कहाँ मलाई हुनु चाहियो के मलाई तपाईँ शादी गर्नुभयो भने कसकै लागि प्याड लिएर लाग्नुभयो के देवबेनीलाई चाहियो अरे के अरे बहुन्डेन कहाँ पाउँछ अहिले प्याड ऊ त चाइनाकै बोर्डर पनि पुरा बन्द छ अहिले मार्केटमा प्याड पुरा सर्टेज भएछ
पाउँदैन प्याड पाउँदैन हो लडाक्नु लडला बिस्तारै हिँड्न सक्दैन अनि के बोकेर हिँड्ने मकै लिएर मिलमा पिसाउनु पर्यो भनेर लिएर हिँडेको अनि यता यत्रो पोको लिएर आएछ के को पोको हो एक किलो चामल ओहो एक किलो चामल बोकेर एक मनै मार्सी चामल ल्याएस्तै गरेको छौ त नरे बुझ्नेलाई हिउँचुली नबुझ्नेलाई कुखुराको चुली यो नरना चिज उइचले के मकैको ढिँडो खान्छ जस्तो लाग्छ तँलाई चार पाछी मकै दिएर एक किलो चामल ल्याएर मजाले भात खाइन्छ ओ नरनाथ हो नरनाथले गर्छ नरनाथले के गर्छ त भन्दा चार पाथी मकै बेचेर एक किलो चामल किन्ने काम गर्छ के मेरो ढिँडो खाने जस्तो अनुहार छ नरनाथ चिज उइचको मुला जे भए पनि फाइभ स्टार लेभलको होटेल अनि के भन्छ लज सञ्चालक नरनाथ चिज उइचो बासमती चामलको मक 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 बास्ने आउने हुन्छ नि गाउँैभरि त्यसरी सरेम कि सरेम खाइन्छ लु भए फुर्ती नलाऊ तिमीले पटङ पटङ हाँडीमा मकै भुटेर खाएको है आँखाले देखिया छ आफ्नो घरमा जे छ त्यही झ्यामझ्याम खाने हो यस्ता मुला चोरा खन्चीसँग के कुरा हो अलिकति औकात मिल्नेसँग पो कुरा हो समय मात्रै बर्बाद भयो खै बाटो लाग खै बाटो लाग भने आज कुरा सुरा बुझ्नु छैन कोरोनाले गर्दा नि सबै सामानको सर्टेज हुँदैछ अरे यो एक किलो चामलले कति दिन खान्छ म पनि हेर्छु नि यही मकैले हामीलाई एक महिना धान्छ यो दर्शनले त मलाई पुरै दर्शन पो दिएर गयो त नरनाचिज विच भन्थे स्विच भइसकेको छु नि म त छैन त्यसले भने यस्तै गर्नु पर्यो ल ल अब म आँ गर त म ठ्याक्कै छिनाइदिन्छु परेन देख्यौ सानो छँदाखेरि गुच्चा खेल्दा जहाँ चाह्यो त्यहाँ ठ्याक्क लगाउँथे नि त म रहेछ मानु अब तिमी आ गर त म पनि पसाइदिन्छु अलि सानो आ गर न कत्रो बाघले जत्रो आ गर्छ ल तिमीलाई खासै अनुभव चाहिँ रहेनछ म त दुईटै आँखा चिम्म गरेर पनि छिराइदिन्छु ल त्यसो भए दुवैजना आँखा चिम्म गर्ने है त बारीमा त्यत्रो खेताला छ त्यति बेला यो अनुमतिलाई खाजा लिएर आएछ भनेको अहिलेसम्म कहाँ गएको थियो पहिला पाक्नुपर्छ क्या मजासँग छिर्यो होइन त छिर्यो छिर्यो ला कालो दाजु मजाले बाँधेर लानु फेरि बाटोमा पोखेला भोलि खाद्य सङ्कट पर्यो भने यही मकै भुट्दै खाँदै गर्ने हो जङ्गली हो कि मङ्गली हो कि जङ्गली हो यो तिमीले दिएको चामल तिमी नै राख मैले दिएको मकै ल्याउँ त यहाँ अरे मेरो नाति बाजे बिक्री भएको सामान फिर्ता हुँदैन तल लेखेको देख्नु भयो र त भाइ तपाईँको सामान त ऊ लगिसके ल हो त यो त मेरो कहाँ हुन्छ मैले भर्खर 200 रुपियाँ पाथी किनेको 200 रुपियाँमा किनेकै 300 ल 300 रुपियाँ पाथी दिने है म दिन्छु नडानास बाजे अब व्यापारमा यस्तै हो घन्टा घर पचपति जस्तो मलाई चोरा खन्ची कालो बजारी गरेर बेच्दैछौ कि सामानहरू तिमीहरूलाई के गर्नुपर्छ मैले जान मारिदिन्छु यसलाई पनि बेहुली बनाएर लिएर जानु पाएको भए चाहिँ बरु कसैले थाहा पाउँदैन कि बेहुली बनाउँछ अब न खुल्ले आम लिएर जाने हो नि कसले के गर्छ पकै नकुद्न भने कस्तो कुद्छस् के त जिब्ले गाडी फेरि ओ म
तपाईले एउटा भरि ग्यासको सिलिन्डर यता आगो देख्नु भएछ र अरे शिव राम राम के देख्नु हो ग्यास यहाँ खेता काम गर्दा गर्दा आफ्नो ग्यास भरेर ग्यास टिस्ले लैजाला जस्तो छ ओ दाइ ग्यास चाहिँ कहाँ हो त अनिका दशा हैन हराको भरि सिलिन्डर ग्यास त यतै आइछ गर ग्यास आएर के गर्नु चटक दाइ त्यो आफ्नो ढाड खुस्किसक्यो के हार्ने चिन्ता रेस त्यही भरि सिलिन्डर बेतिन त उपचार अरिन्छ तेरो जाइ छैन यार चिन्ता गरेछस् अब ग्यास उठा बोकेर जानुपर्छ गर आफ्नो यहाँ ढाड गयो जस्तो छ ओइ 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 हात लाउला छु त हाम्रो देश हो हात लाउला ए हाम्रो ग्यास चकरा कसरी तिमीहरूको हुन्छ कसरी तेरो ग्यास यो हाम्रो ग्यास हो रातो कलरको छ यो ओइ मुन्चे चिनेर कुराहरू गर अघि भर्खर तैँले हाम्रो ग्यास चोरेर लग्यो होइन गर त्यो नचाहिने कुरा नगर है हाम्रो ग्यासलाई त तेरो ग्यास नभन्ने फेरि ओइ हाम्रो ग्यास हो यो मैले बुझेँ किन झगडा गरेको त्यो चाहिँ मैले बुझिनँ अनि के मैले बुझिनँ त्यसो भए मैले बुझिनँ के हो त बुझान त ओइ त हाम्रो ग्यासलाई तिरो ग्यास नभन्छ त्यही त भनेको हामीले खन खनी पैसा तिरेर लिएर आएको ग्यास हो एकैटा हो यसपालि चाहिँ मैले पक्कै बुझिसकेँ के यसरी झगडा गरिराख्नु पर्दैन यो ग्यास जुन पसलबाट ल्याएको हो त्यो पसलको साउजीलाई गएर सोध्यो भने फ्याट भनिदिइहाल्छ नि लगाऊ न अलिकति ए भाइ पसलमा गएर त सोध्ने तर यो मेरो ढाड नि अनेक दशा ओचेन लाएर मजाले कुला सोध सब कुरा म मिलाउँछु ओइ हात लगा दुःख गर्नु पर्दैन है यसले त छोयो भने नि आधी ग्यास खर्छ हामीलाई बडा दुःख लागेछ तपाईँलाई जुन दर्द भएछ नि तपाईँकै भन्दा ज्यादा दर्द हामीलाई भएछ त्यही भएर तपाईँको लागि हामी प्याड लिएर आएछु लगानु लिनु थ्याङ्क यू जङ्गलु त्यो बाउन्डललाई लिन पठाएको अहिलेसम्म ल्याइदिएन अरे देवयानी त्यो बाहुन डन्के नयाँ कुरा गर्नु त्यो मान्छे बडा डेन्जर हो यतिबाट त्यो मान्छे बाटामा कुन चाहिँ त्याडुनीसँग इस्क ल्याएर आएर बसे होला एकछिन को हानु भएछ हामी हेरेर राख्छु सारा संसार खोजे कहीँ पनि पाइएन नि दिव्य नि प्यार त कसले ल्याइदियो प्यार जङ्गल सिंह ठाडो हुँदा हुँदै अरू कसले ल्याउँछ हामी ल्याएछु कता कता म बुढोलाई जता गए पनि सम्मै छ अभावै अभाव छ अनि तिमी चाहिँ कता यो नेताजीको घरमा सामान पुर्याउन ल हेर त ठुला बडाको घर नुनदेखि सुनसम्म घरै पुर्याउन जान्छ आफू गरिबको घर नुन पनि सुन बराबर भइसक्यो खोज्दा पनि पाइँदैन के गर्ने हो यति एक प्याकेट नुन भयो त एक महिनालाई पुग्छ होला गरे होइन त कान्छु पुगिहाल्छ नि यसो तपाईँ पनि कहिलेकाहीँ खाना आए हुन्छ के अरे भइहाल्छ नि म पनि आऊ अहिले त खुब फुर्तिरहेको थियो नि तेरीमा गल्लुबाट खोल्यो एक प्याकेट नुनमा नि राल्छौ नि ए गल्कोटेजी ए अलिकति नुन छापट्टि पाइएला कि भनेर ए नुन पो चाहियो ल नुन अलिकति होइन एकले छ यसमा अरे तपाईँ ना कुरा गर्नु यही पाराले
हामीले मार्केटमा सामान सर्टेज गराउने हो भने देखि तपाईँ पैदल होइन, तपाईँ साइकलमा पनि होइन, तपाईँ मोटरसाइकलमा सामान डेलिभरी गराउनुहुन्छ। अनि साउजी मेरो तलब नि, तपाईँको तलब, तपाईँको तलब दोहर गराइदिन्छु। अनि ठिक छ, तपाईँ यसो गर्नु, तपाईँ नेताजी कहाँ हजुर दुई केस पानी पुऱ्याइदिनु, भन्नु कि पानीको पनि भाउ बढेछ, त डबल पैसा लिएर आउनु। हुन्छ हुन्छ साउजी, हुन्छ। जाहिके पुतरी चुमा लिहाई आगाल पे जंगलो हमीले बोलानु भएको भन्नु। महिलाको महिनावारी हुँदाको समय कतिको सेन्सिटिभ हुन्छ भन्ने कुरा थाहा छ तिमीलाई? पैसाको लागि तिमी मिति सकेको प्याड दिने मलाई, यस्तो बेला डेट सकेको प्याड प्रयोग गर्दा इन्फेक्सन भएर क्यान्सर पनि हुन सक्छ, त्यति बुझ्नु पर्दैन तिमीले? त्यही त भनेको, यो जङ्गलले ठुला बडालाई चाहिँ घरमा लुकै लुकै सामान पुऱ्याउँछ अनि हामीलाई चाहिँ छैन भन्छ, कालो बजारी गर्न पनि कतिसम्म जानेको त? अनि अर्को कुरा छ नि, यो डेट एक्सपायर भएको सामान बेचेर सोझा साझा जनतालाई ठग्ने हाम्रो बुद्धि भ्रष्ट भएछ, पैसा धेरै कमाने चक्करमा लागेर हामी बर्बाद भएछ छन्। हामीले कसलाई खाएको छु? आफ्नै दाजुभाइ दिदीबहिनीलाई। अब आइन्दा जिन्दगीमा यस्तो काम हामीबाट कहिले हुँदैन। पसलमा सामान जति भने पनि छ, तपाईँहरूलाई जे जे मन लाग्छ त्यो त लानु, तर हामीलाई एकचोटिलाई माफ गरिदिनु। सङ्कटको समयमा सामाजिक सद्भाव र सहयोगको भावना राखौँ। कृत्रिम अभाव र कालो बजारी आजैबाट अन्त्य गरौँ। भत्ता भुङ्ग खर्को लथा लिङ्ग चालो हो, जहाँ हेर जता हेर भाँड भैलो हाल हो, जसको शक्ति उसको भक्ति मिल्दैन नि च्याम्मा, रुच्छा चुडी तान त